अन्यायको विरुद्ध न्यायको आवाज यति बेला मैले बुझा मेरो बुझाइमा क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई परिराखेको छ उहाँलाई हामीले साथ दिने कि नदिने भन्ने कुरा हो हिजोको दिनमा रवि लामिछानेलाई अन्याय पर्यो भने हामीले साथ दिउँ तपाई हामी सबैलाई साथ दिउँ पत्रकारले पनि साथ दिउँ प्रहरी प्रशासनले पनि साथ दिउँ र त्यस्तै पलसाला अन्याय पर्यो भने हामी सबैले साथ दिउँ आज यति बेला क्रिकेट खेलाडी राष्ट्रको गौरव देशको शिर उच्च पार्ने सन्दीप लामिछाने खोरमा सरिराख्दाखेरि तपाईँ हामीले आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो तपाईँ हामीले आवाज उठाउनु पर्छ जो चाप होइन आवाज उठाउनु पर्छ त्यस्तै लिटिल बुद्ध भनेर चिनिएका गुरु रामबहादुर पम्जललाई पनि जेलमा सडा राखेको छ यस विषयमा हामीले आवाज उठाउने कि नउठाउने तपाईँ हामीले सोच्नु पर्ने बेला हो आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो हामी हेर्नुहोस् भूकम्पमा मरे पनि सकिन्थ्यो कोरोना लागेर मरे पनि सकिन्थ्यो बाँकी जिन्दगी देशको लागि दिनुपर्छ कार मित्रहरू सुरक्षाकर्मी साथीहरू यस अभियानले विगत एक वर्षदेखि अन्यायको विरुद्ध न्यायको आवाज उठाउँदै आएको छ हामीले पनि हस्तेमा होइसे गरेर काँधमा काँध मिलाएर हातमा हात मिलाएर साथ दिइराखेका छौँ निस्वार्थ भावनाले सहयोग गरिराखेका छौँ यस अभियानले लघुवृत्त पीडित सहकारी पीडित त्यस्तै बैङ्क पीडितहरूको बुलन्द आवाज पारेको छ र उद्योगपति व्यापारीहरूको पनि बुलन्द आवाज पारिराखेको छ उहाँहरूलाई पीर मर्का परेको विषयमा हामीले साथ दिइराखेका छौँ सहयोग गरिराखेका छौँ त्यस्तै अन्यायको विरुद्ध न्यायको आवाज यति बेला मैले बुझाइ मेरो बुझाइमा क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई परिराखेको छ उहाँलाई हामीले साथ दिने कि नदिने भन्ने कुरा हो हिजोको दिनमा रवि लामिछानेलाई अन्याय पऱ्यो भने हामीले साथ दिउँ तपाईँ हामी सबैलाई साथ दिउँ पत्रकारले पनि साथ दिउँ प्रहरी प्रशासनले पनि साथ दिउँ र त्यस्तै पलसालाई अन्याय पऱ्यो भने हामी सबैले साथ दिउँ आज यति बेला क्रिकेट खेलाडी राष्ट्रको गौरव देशको शिर उच्च पार्ने सन्दीप लामिछाने खोरमा सरिराख्दाखेरि तपाईँ हामीले आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो तपाईँ हामीले आवाज उठाउनु पर्छ जो चाप होइन आवाज उठाउनु पर्छ त्यस्तै लिटिल बुद्ध भनेर चिनिएका गुरु रामबहादुर पम्जललाई पनि जेलमा सडा राखेको छ यस विषयमा हामीले आवाज उठाउने कि नउठाउने तपाईँ हामीले सोच्नु पर्ने बेला हो आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो हामी हेर्नुहोस् भूकम्पमा मरे पनि सकिन्थ्यो कोरोना लागेर मरे पनि सकिन्थ्यो बाँकी जिन्दगी देशको लागि दिनुपर्छ अन्याय परेको जो कोहीलाई हामीले आवाज उठाउनु पर्छ उहाँहरूलाई साथ दिनुपर्छ सहयोग गर्नुपर्छ हामी नेपाली कस्तो छ भने मलाई सामान्य कुरा तपाईँलाई जोडे हेर्नुहोस् एउटा भगवान् विश्व यात्रामा हिँड्नु भएछ अमेरिका पुग्दै गर्दाखेरि त्यहाँको बासिन्दालाई उहाँले सोध्नु भएछ तपाईँहरूलाई मैले के दिउँ भन्नुहोस् जे पर माग्नुहुन्छ मैले जे भने त्यही तथातो दिन्छु पुग्छ भन्नुभएछ अमेरिकाले के भनेको छ भने विश्व हाम्रो अधीनमा रहोस् शक्तिशाली देशको रूपमा हामी रहिरहन पाउँ हामीले जे भन्छ विश्वले मानिराखोस् भनेछ तथातो भनेर दिएछ पास भयो हेर्नुहोस् त्यस्तै जापान पुग्नु भएछ भगवान् जापान पुग्दाखेरि त्यहाँका जनतालाई फेरि सोध्नु भएछ भगवान्ले के चाहियो ल बरमाग म जे मागे त्यही दिन्छु पुग्छ भन्नुभएछ र जापानका जनताले के भनेछन् भने विश्वमा हाम्रो सामान पुगोस् ब्रान्डेड माल उत्पादन गर्न पाऊँ हाम्रा वस्तुहरू ब्रान्डेड होस् विश्वको ले हाम्रो सामान किन्नु विश्वले भनेछन् तस्तातोबाट दिनु भनेछ त्यस्तै चाइना पुग्नुभयो भगवान् घुम्दै फिर्दै चाइना पुग्दै गर्दाखेरि त्यहाँका जनतालाई के चाहियो ल बर म दिन्छु जे मागे त्यही पुग्छ भन्दाखेरि चाइनिजले के भनेछ विश्वमा जुन वस्तु उत्पादन हुन्छ चिजहरू निस्किन्छ त्यो फोटोकपी गर्न पाऊ हाम्रो सामान गरिब देशमा कमसल जाओस् धनी देशमा राम्रो सामान जाओस् भन्यो तस्तातो भनेछ र त्यस्तै छिमेकी मुलुक नेपालमा पनि छिरौँ न त यसो हेरौँ भनेर छिर्दै गर्दाखेरि नेपालमा पस्दै गर्दाखेरि एकजना किसान हलो जोत्दै हुनुहुँदो रहेछ टन्टलापुर घरमा मकै लाउँदै गर्नुभएको रहेछ भगवान् बारीको डिलमा बसेर सोध्नु भएछ त्यो हलो जोत्ने व्यक्तिलाई हेर्नुहोस् के चाहियो ल भन् तिमीहरूलाई के आवश्यक छ त्यसको लागि के चाहियो म दिन्छु जे मागे त्यही हुन्छ भन्दाखेरि हाम्रा नेपाली ती जोत्ने दाजु रिसाएर ढुङ्गाकोले माटोले हान्नु भएछ र माटोले हान्दै गर्दा भगवान् रिसाउनु भएन भगवान् सबैको साझा हो कि रिसाउने कुरै भएन माग्नुहोस् यदि मैले भनेको पुगेन तपाईँलाई पुरा भएन भने तपाईँको गोलो गोरु फुकाले हान्नुहोस् अनुले हान्नुहोस् मलाई मार्नुहोस् भन्नुभएछ त्यति भन्दै गर्दाखेरि उहाँले सोच्नु भएछ कि मेरो दाईको दुई अल गोरु छ मेरो एक अल गोरु मात्र छ मेरो दाईले सधैँ मलाई गरिब भनेर हेर्छ किनकि मसँग एक अल गोरु छ दाईको दुई अल गोरु छ भनेर सोध्दै गर्दाखेरि उहाँले दिमाग लाउनु भएछ मेरो दाईको एक अल गोरु मारिदिनु पऱ्यो त्यसपछि मेरो दाईको हैसियत बराबर हुन्छ भनेर सोच्नु भएछ र भगवान्लाई उहाँले के भन्नुभयो भने भगवान् मेरो यस्तो यस्तो समस्या छ एक अल गोरु दाईको मारिदिनुहोस् दाई र मेरो हैसियत बराबर हुन्छ भनेर चाहिँ हेर्नुहोस् हामी नेपाली कस्तो छौँ भने अर्काको रिस र डा मात्रै गर्ने खालको छौँ उहाँले मेरो पनि एक अल गोरु थपिदिनुहोस् भने भए बराबर हुन्थ्यो नभए मलाई दुई अल गोरु दिनुहोस् भने भए दाईभन्दा सिनियर हुन्थ्यो हेर्नुहोस् त्यस्तो हामी जनता छौँ र त्यस्तै सामान्य कुरामा एउटा कुरा जोडेँ हेर्नुहोस् नेताको बारेमा जोडेँ हाम्रा नेता कस्तो छन् भने
एउटा बस्ती गाउँमा गएर डाँडा पहाडमा गएर ठूलो फ्याक्ट्री जस्तो बनाउनु भएछ, ठूलो टावर बनाउनु भएछ, खुल्ला ठाउँमा हजारौं तपाईको लेबर चाहिँ जीवजन्तु अट्ने जस्तो बनाउनु भएछ, त्यहाँ के गर्न लाग्यो भने जनताले सोधेछन्, त्यहाँका गाउँलेले सोधेछन्, बाँदर पाल्ने खोर बनाएको भन्नुभयो हेर्नुस्, अनि जनताले के भन्नुभएछ भने म सकिहालेँ, जनताले के भन्नुभएछ भने तपाईले एउटा बाँदर समारे भने 500 दिन्छु भनेर हेर्नुस्, जनता सबै बाँदर खोज्न लागे, समारे ल्याए गाउँलेहरू 500 मा किनेछ हेर्नुस्, त्यो नेताले स्टाफ राखेर किने र त्यसपछि गएर त्यो बाँदर कम हुँदै हुँदै गयो गाउँमा पल्लो गाउँ हुँदै गयो, उहाँहरूले अफर के गर्नुभएछ भने 1000 दिन्छ एउटा बाँदर समारले भनेछ, खोज्दै खोज्दै जाँदाखेरि धेरै कम बाँदर कम हुँदै हुँदै गयो र अन्तमा बाँदर सीमित भयो दुई चारा आफ्नो टोल छरछिमेकमा रहिन्छ हेर्नुस्, अनि के अफर गरेछ भने उहाँहरूले एउटा बाँदर समार ल्याउनुस् 3000 दिन्छु भन्नुभएछ हेर्नुस्, बाँदर त छैन, साहु सबै पैसा लिएर कुलियामुरमा ठोके र एउटा कामदार राखेर त्यो कामदारले के आह्वान गरेछ जनतालाई भने एउटा बाँदर तपाईँ 2000 मा किनेर लानुहोस् ल्याएर 3000 मा बेच्नुहोस् भनेर हेर्नुहोस्, अनि त्यही गाउँले 2000 मा सबै बाँदर किनेछ हेर्नुहोस्, त्यस्तै सभाको छौँ हामी पनि, हाम्रा नेता त्यस्ता छन् हेर्नुहोस्, हामीलाई पटपट झुकाइराखेको छ, पटपट ठगिराखेको छ, त्यस कारणले गर्दाखेरि हामी अब आमसभा हलमा मात्रै सीमित होइन सडकमा जानुपर्छ, गोली खानु पऱ्यो म पहिला तयार छु, हामी सबै तयार हुनुहुन्छ, म अन्तमा जाँदा जाँदै सुरक्षाकर्मी साथीहरूलाई के भने भने यति बेला सुरक्षाकर्मी साथीहरूलाई मार परेको छ, उहाँहरूलाई प्रदेशमा सीमित गरिराखेको छ, उहाँहरूको तलब कम्तीमा 60,000 हुनुपर्छ हेर्नुहोस्, र सहायक हलदार जवान बनाएर 15 वर्षमा बनाइराखेको छ, उहाँहरूले सोच्नुपर्छ कि घर जाँदा कमसेकम 80 होस्, त्यस कारणले गर्दा तपाईँहरूको खेल आइसकेको छ त्यो हतियार हामीलाई दिनुहोस्, हामी भ्रष्टको निधारमा ताकिताकी गोली हान्न सक्छौँ, तपाईँहरूले त्यो हान्ने आँट गर्नुहोस्, यति सक्नु नभने गोली मलाई दिनुहोस् म पहिला छानी छानी हान्छु हेर्नुहोस्, यति भन्दै मेरो भने यही अन्त गर्छु, हस् धन्यवाद।